हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। सम्पूर्णमा हाम्रो यो मित्रता इन्भेस्टमेन्ट कम्पनीका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई सर्वप्रथम हाम्रो यस मित्रता एग्रो प्रालीको पहिलो प्रोजेक्ट भनौँ हाम्रो पिग फार्मको ओपनिङमा चाहिँ यहाँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हाम्रो यो लगभग एक वर्षदेखि सञ्चालन गर्दै आइरहेको हामी युथ कम्युनिटी क्लबले चाहिँ एउटा भिजन लिएर छुट्टै आफ्नै किसिमको एउटा देशलाई नै एउटा परिवर्तन गर्नुपर्छ। युवा शक्ति भनेको चाहिँ यस्तो शक्ति हो जसले चाहिँ जुन शक्तिले गर्दाखेरि चाहिँ एउटा खड्को नै मार्न सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दै आजसम्म यहाँसम्म आइपुगेका छौँ र आजसम्म आइपुग्दाखेरि चाहिँ हामीले एकदमै धेरै प्रगति गरिसकेका छौँ भन्ने कुरा पनि यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। किनभने आज हाम्रो युथ कम्युनिटी क्लब स्थापना भएको लगभग 1 वर्ष भएको छ र 1 वर्षभित्र हामीसँग लगभग 200 देखि 250 मेम्बर बनाउन हामी सफल भइसकेका छौँ। त्यो भनेको हाम्रो एकदमै ठुलो अचिभमेन्ट भन्ने कुरामा पनि म त्यो कुरा मान्न चाहन्छु र यहाँ सम्पूर्णको सहयोगले गर्दाखेरि नै आज हामी यस स्टेजसम्म आइपुगेका छौँ र हामी जान अझै धेरै नै टाढा छ। बल्ल हाम्रो एउटा सानो प्रयास र सानो सुरुवात चाहिँ आज भइरहेको छ र यहाँ सम्पूर्ण यस कार्यक्रममा उपस्थित भइदिनु भयो र आफ्नो हामी सानो लगानीबाट हाम्रो एउटा ठुलो प्रोजेक्ट गर्नुपर्छ र पोखरामा मात्रै होइन, कास्कीमा मात्रै होइन, हामी नेपालभरि नै गएर नेपालको हरेक ठाउँमा गएर युवाहरूलाई जमघट गराएर र युवाहरूलाई एकीकृत गरेर जुन हाम्रो वैदेशिक रोजगारीको लागि 20-30 हजारको लागि हामी 50 डिग्रीको घाममा गएर काम गरिरहेका छौँ र हामी चाहिँ नेपालमा किन काम गर्दैनौँ भन्ने कुरालाई चाहिँ हामी युवाहरूलाई जागरण गर्नुपर्छ र युवाहरूलाई चाहिँ नेपालमा नै कृषि उत्पादन हाम्रो समुदायमा आजसम्म आउँदा पनि के समस्या आइरहेको देखिरहेका छौँ भन्दाखेरि चाहिँ म चाहिँ डक्टर हो, म इन्जिनियर हो, मेरो बाबा इन्जिनियर, मेरो पाइलट हो, डक्टर हो भन्नलाई चाहिँ हामी एकदमै सजिलोसँग र गर्वसँग चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ गर्छौँ। तर म किसान हो, मेरो प्यारेन्ट्स चाहिँ किसान हो भन्नलाई अझै पनि हामी हिचकिचाइरहेको अवस्थाहरू छ। यो अवस्थालाई चाहिँ हामी सबैजना मिलेर चिन्न सक्यौँ भने चाहिँ हाम्रो देश कृषि प्रधान भनेर जुन नाममा मात्रै रहेको छ त्यो नाममा मात्रै होइन, हामी काममा नै परिवर्तन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र हामी गर्छौँ पनि। हाम्रो सुरुवात भइसकेको छ। हाम्रो यो भनेको एकदमै सुरुवाती प्रोजेक्ट मात्रै हो र यो सानो पनि छ। हामी बल्ल 300वटा क्यापेसिटीको यो हाम्रो हल रहेको छ। यसमा हाम्रो 300वटा बङ्गुर चाहिँ हामीले पाल्न सक्छौँ र हामी स्टेप वाइज हाल्ने प्रक्रियामा पनि छौँ र यहाँ सम्पूर्णको यो जुन साथ छ, सहयोग छ, हामी धेरै अगाडि बढ्न छ र यहाँ उपस्थित सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई पक्कै पनि साथ सहयोग रहने छ भन्ने म आशा पनि गर्न चाहन्छु र फेरि पनि यहाँ सम्पूर्णलाई म स्वागत गर्दै म जयन्ती मुक्तार यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यहाँहरूले गरेको उचालेको ढुङ्गोलाई अझ माथि पुर्याउनको लागि कस्तो किसिमको सहयोग आवश्यकता पर्दछ प्रदेश सरकारको तर्फबाट र हाम्रो यो लाइभस्टक सेक्टरमा गर्नुपर्ने हाम्रो दायित्व हामी पुरा गर्नेछौँ। यो यहाँहरूलाई म वचन दिन चाहन्छु। सुरुवात हामी खुसी साथ गर्छौँ, यसलाई कति निभाउँछौँ, दिगोपना कतिको छ। साथीहरू आउनुहुन्छ, नयाँ विदेशबाट फर्किएर आएका साथीहरू आउनुहुन्छ, यहीँका नयाँ पढेका साथीहरू आउनुहुन्छ र उहाँहरूले के भन्नुहुन्छ भने एउटा व्यवसाय सुरुवात गर्नलाई कसरी सुरुवात गर्ने भनेर क्वेसन राख्नुहुन्छ र पहिल्यै सुरुमा भन्नुहुन्छ के सुविधा पाइन्छ भनेर। अघि उहाँ सरले भन्नुभयो, असाध्यै खुसी लाग्यो मलाई।
हामीले राज्यबाट जे सुविधा पाउँछौँ त्यो लिने हो, तर पहिला हामीले के गर्ने हो, हामी आफैले काम गर्ने हो। आफैले काम गर्न सुरुवात गरेपछि राज्यले हेर्न कर लाग्छ। हजुर हेरेका उदाहरणहरू पनि छन्, यहाँहरूले पनि अनुभव गर्नुभयो होला, हेर्छ पनि र हेर्नुपर्ने दायित्व पनि हो। तर के सुविधा पाइन्छ र कुन सुविधा पाइँदो रहेछ त्यसमा काम गर्छु भन्ने होइन कि आफूले के काम गर्न सुरुवात गर्न खोजिएको छ त्यो काम सुरुवात गर्ने हो। मैले यसो गरेको छु हजुर, हजुर आएर हेरिदिनुहोस्, त्यसमा चाहिएको सुझाव दिइदिनुहोस् भन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। लाइभस्टक सेक्टरमा हेर्नु छ भने सबैभन्दा सुक्खरी जनावर भनेको बङ्गुर नै हो। तपाईँले कतिको अनुभव गर्नुभएको छ, सबभन्दा सुक्खरी हो। जहाँ बस्छ त्यहाँ दिशा गर्दैन, त्यसले याद गर्नुभएको छ। तर त्यसलाई हामीले जुन तरिकाबाट पाल्यौँ नि, हामीले आफैले फोहोर बनायौँ क्या त्यसलाई। अब त्यसमा हामीले चेतना हाम्रो विकास भइसकेको छ र त्यसलाई हामीले अझ विकास गर्न जरुरी छ र यो राम्रो प्राणीलाई, यो राम्रो कमोडिटीलाई अझ अगाडि बढाउन हामी सक्छौँ। यी कुराहरूलाई मनन गर्दै, यहाँहरूको दिगोपनाको आशा गर्दै यहाँहरूको व्यवसाय सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीलाई बोलाएर प्रदेश सरकारको तर्फबाट लाइभस्टक सेक्टरमा नयाँ जुन तपाईँहरूले व्यवसाय सुरुवात गर्नुभएको छ यसको शुभकामना पनि दिन पाउने अवसर यहाँहरूले सिर्जना गराइदिनु भयो, उद्घाटन गर्ने अवसर सिर्जना गराइदिनु भयो र भोलि यहाँहरूले आवश्यक परेको सहयोगको लागि कति पनि धक नमानिकन हामीबाट आउनुहोला। जन्म्यौ यो देशमा मर्नेछौँ यही देशमा, जे गर्नु गरे पनि गर्नेछौँ यही देश। संसारभरि फैलिनेछौँ अब हामी बङ्गुर व्यवसायको भेषमा, बङ्गुर व्यवसायकै देशमा। धन्यवाद। सर्वप्रथम यहाँहरूलाई यो पशुपक्षी अन्तर्गतको बङ्गुर व्यवसायको पेसा सुरु गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु यो व्यवसायमा। किन हामी यो पशुपक्षीकै पेसा कर्मीको हिसाबले यहाँले यो जुन व्यवसाय गर्ने सुरुवात गर्नुभएको छ, अझ विशेष गरेर युवा जमातहरू मिलेर अघि नै यो दाइले पनि भनिसक्नु भएको छ र यहाँहरूलाई हार्दिक शुभकामना पनि छ। यो आजको यो उद्घाटनले गर्दाखेरि बङ्गुर व्यवसाय पेसालाई जुन सुरु गर्नुभएको छ यो व्यवसाय चाहिँ सफल रहोस् र यो सफलताको लागि हामी जुन प्रदेश सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट, सरकारी तवरबाट यहाँहरूलाई सहयोग गर्नुपर्ने के कुराहरू गर्नुपर्छ प्राविधिकको रूपमा हामी यहाँलाई सहयोग गर्नको लागि तत्पर छौँ। हामीलाई हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति बङ्गुर भनेपछि छिछि र दूर गर्ने, किनभने हामीले जहाँ पनि बङ्गुर देखेका छौँ, जसले पनि देखेको छ त्यो हिलोमा डुबेका एकदम फोहोरी भएर पालेका देखेको हुनाले हामीलाई त्यस्तो कन्सेप्ट बसेको यो व्यवसाय राम्रो होइन भनेर। तर यो कन्सेप्टलाई अहिले पछिल्लो अवस्थामा आएर बिस्तारै परिवर्तन स्वरूप तपाईँले यही फार्म हेर्न सक्नुहुन्छ। पोखरामा नेपालकै यो पहिलो बङ्गुर व्यवसायको औद्योगिक क्षेत्र हो। जुन कन्सेप्ट चाहिँ सरकारले के गरेको छ भने जसरी अरू हामीले पोखरा औद्योगिक क्षेत्र भने त्यहाँ विभिन्न खालको उद्योगहरू सञ्चालन भएको छुट्टै ठाउँमा, त्यस्तै गरेर अहिले हामीले बङ्गुर पालेका छौँ आफ्नो आफ्नो ठाउँमा। त्यहाँनिर गनायो भनेर विभिन्न नगरपालिकाको वडामा विभिन्न समस्याहरू आएर त्यहाँको फार्मरलाई विस्थापित गर्दै गए। यिनीहरू बङ्गुर उत्पादन गर्ने र यो कटिङ गरेर यिनीहरू लाछाप, सरकारको लोगो लाछाप लागेर यहाँबाट चाहिँ मासु बाहिर जाने कन्सेप्ट हो। हाम्रो सहयोग औद्योगिक क्षेत्रलाई त छँदै नै छ, प्लस यहाँ रहनुभएका जति पनि व्यवसायिक फार्महरू अझ विशेष गरेर मित्रता एग्रो प्रालीसँगको हाम्रो एउटा साइनो गाँसिएको छ आजबाट र यहाँहरू र हाम्रो समन्वय, सरकारको तर्फबाट हुने समन्वय र म एउटा अधिकृत प्राविधिक भएको हिसाबले यहाँलाई गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। त्यस कारणले गर्दा हाम्रो नङ र मासुको सम्बन्धलाई सधैँ स्थापित गरौँ र यहाँलाई आवश्यक पर्ने के आवश्यक परेको त्यो कुरा हामीलाई भन्नुहुनेछ र हामीले त्यही अनुसारले अगाडि बढ्नेछौँ र यो व्यवसायको सफलताको शुभकामना व्यक्त गर्दै अन्त्यमा ठानेको छु आफूलाई बडो भाग्यमानी, ठानेको छु आफूलाई बडो भाग्यमानी, केही कुरा यो उद्घाटन सत्रमा राख्न पाएकोमा जानी नजानी सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु म मित्रता एग्रो प्रालीलाई आफ्नै परिवार ठानी आफ्नै परिवार।
धन्यवाद। जय सच्चिदानन्द। एउटा घृणित व्यवसायको रूपमा मान्छेको हेर्ने नजरमा यस प्रकारको व्यवसाय रहेको अवस्था थियो। तर आज समयले उल्टो फेरेसँगै समयको परिवर्तनसँगै अनि आज मानव समाजमा आएका जो पनि एउटा शिक्षाको कारणले ल्याएको जो पनि एउटा समाजमा अथवा बुझाइमा ल्याएको परिवर्तनको कारणले गर्दा आज यो एउटा व्यवसायलाई जीवोपार्जन व्यवसाय मात्रै नभइकन एउटा उद्योगको रूपमा एउटा व्यावसायिक ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले पनि विगत दिनमा यो व्यवसायमा हामीले आएका थियौँ। र त्यतिखेरको समयमा मलाई पनि हाम्रो अनुभव छ र विशेष गरिकन मलाई नजिकमा यहाँ चिन्नुहुने हाम्रा सुरेश्वर हुनुहुन्छ प्राली प्रदेश सिलगढी प्रदेशका। अनि हामीले एउटा यस्तो प्रकारको अवस्थामा थियो त्यतिखेर व्यावसायिक रूपमा दाना खुवाएर पाल्ने व्यवसायहरू लगभगै थिएन, 1% पनि थिएन। तर पनि पछि जब यो व्यवसायमा यस प्रकारको हुँदैन, यो व्यवसायलाई घृणित बनाएको चाहिँ हामी आफैले हौँ। किनभने हाम्रो चालचलन, हामीले पाल्ने तरिका, हाम्रो पद्धति यो कारणले नै यस कारणले गर्दा यो व्यवसाय घृणित गरिएको छ। किनभने मान्छेले घृणा गर्नु एउटा चाहिँ किन भन्दा स्वाभाविक बाटो मान्छे बाहिरबाट जस्तो देख्छ त्यसरी देख्ने कुरा हुनाले यसलाई हामीले केही रूपान्तरण गर्नुपर्छ है, यसलाई आज हामीले परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हामीले यसभन्दा पहिले नै यो पिक पाक सुरु गर्नुभन्दा पहिला नै हामीले दाना फ्याक्ट्रीको स्थापना गऱ्यौँ र यस प्रकारले कमर्सियल दाना खुवाएर अब हामीले पाल्नुपर्छ भन्ने कुरामा हामी यस प्रकारले लाग्यौँ। हामीले कुनै पनि पशु उत्पादन गरेर निर्यात गर्न सक्छौँ भने सबैभन्दा बढी खपत हुने है एसियामै यति ठुला ठुला देशहरू छन् जस्तै चाइना, जसको लागि भङ्गुर चाहिँ क्यानाडामा, यस्तै प्रकारले अमेरिकामा लगायत मेक्सिकोमा जस्तै पालेर त्यहाँदेखि ल्याउँछ भने हाम्रो नेक्स्ट डोर कन्ट्री हो। हामीले केही न केही रूपमा भुटानमा र त्यहाँ मात्रै हामी पुऱ्याउन सक्यौँ भने हामीले केही गर्न सक्छौँ। यस क्षेत्रमा हामीले देशको जिडिपीलाई पनि हामीले सहायता पुऱ्याउन सक्छौँ र हाम्रो व्यवसाय पनि यो चाहिँ निर्वाहमुखी नभइकन एउटा चाहिँ उद्योगमा र हामी एउटा व्यावसायिक बन्न सक्छौँ। हामीले लाइफस्टक क्षेत्रमा सबैभन्दा राम्रो पेसा र बढी उत्पादन र छोटो समयमा थोरै परिश्रममा धेरै उत्पादन गर्न सक्ने पेसा भएको हुनाले हामीले यसलाई गरौँ भन्ने हिसाबले हामी एकताबद्ध भएर त्यहाँनिर गयौँ। विगत एग्रो पालीमा सबै एउटा जवान है साथीहरू अनि बडो उत्साहको साथमा जोसको साथमा हुनुहुन्छ आउनुभएको छ। यहाँसँग विभिन्न प्रकारका ट्यालेन्टहरू छ, विभिन्न प्रकारका यहाँसँग सिप छ अनि एउटा जवानमा चाहिँ के छ जाँगर पनि छ है। वृद्धकालमा आँट भएर पनि के गर्ने शरीरले साथ दिने, तर हामी यतिखेर भने हामी जे पनि गर्न सक्छौँ है। त्यस कारणले गर्दा हामीलाई चाहिँ यही विषयमा अब यस प्रकारले हामीले आउनुभएको छ। यहाँलाई हामी सहकारीमा साथै शुभकामना पनि हामी हार्दिकतापूर्वक स्वागत गर्दछौँ र यहाँले गर्नुहोस्। यहाँलाई आवश्यकता परेको सहकारीले अर्थात् हाम्रा जति पनि हाम्रा व्यावसायिक साथीहरू हुनुहुन्छ हामी सबै नै सहकारीमा आएको छौँ अनि हामीले तपाईँहरूलाई कुनै पनि बिना कन्जुसाइ हामीसँग भएका नलेजहरू हामी दिन तयार छौँ। र त्यो मात्रै नभइकन हाम्रा यस प्रकार निर्देशनालयबाट है जस्तै विद्युत केन्द्रहरूबाट हुनुहुन्छ यहाँले पनि हामीलाई आज निरन्तर रूपमा साथ सहयोग दिनुभएको छ। हाम्रा लामपाटन यसरी हाम्रो जो भेरी फार्म है पशु विकास फार्म लामपाटनले पनि हामीलाई सहायता गरिरहेको छ, सहयोग पुर्याइरहेको छ। उहाँहरूकोद्वारा नै हामी यो ठाउँमा आइपुगेको छौँ। अब भोलिका दिनमा यहाँहरूको पनि यस प्रकारले यस सहकारी यो फार्म लगायत विविध उत्पादलाई सहायता पुर्याउनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। त्यसमा हामी दृढ निश्चित हुन्छौँ। त्यस कारण अब सबैभन्दा ठुलो कुरो मलाई दुईवटा कुरा, एउटा कुरा जवानहरू भएको कारणले म अत्यन्तै खुसी छु किनकि हामीसँग सबै सिप छ, जाँगर छ र पत्ता छ। तर अर्को कुरा एउटा कुरा सँगसँगै के जान्छ भन्दा एउटा जवानहरू भइसकेको हुनाले कुनै पनि कुराको डिसिजन हामी फास्ट गर्छौँ र कतिपय कुरामा चाहिँ के छ भन्दा हामी चाहिँ राइट यो मात्रै हेर्छौँ, त्यसको चाहिँ फिडब्याक के आउँछ भन्ने कुरा हेर्छौँ है। यो कुरा मैले पनि भएको कुरा हो र यस प्रकारले म यहाँहरूलाई पनि आज यसमा मेरो अनुभव बताउन चाहन्छु। किनकि हामीले राइट मात्रै हेर्छौँ र त्यसको फिडब्याक कहिलेकाहीँ हामीले राइट गरेर पनि काम राइट हुनसक्छ, देखि रूपमा राइट हुनसक्छ, त्यसको फिडब्याक चाहिँ यदि रङ आउँछ भने हामी त्यो कुरामा चाहिँ हामी होसियारी हुनुपर्ने हुन्छ है। कहिलेकाहीँ हामीले हाम्रा पाइलाहरू चाहिँ राइटको ठाउँमा मात्रै राख्दाखेरि त्यसको फिडब्याक चाहिँ धेरै ठुलो होइन समस्या आउन सक्छ। त्यसले गर्दा हामीलाई हाम्रो व्यवसायमा घाटा हुनसक्छ। र त्यस कारण अहिले जुन प्रकारको एकता छ तपाईँहरूको त्यो देखेको छु, यो जोस जाँगर अझै बढेर जाओस् अनि यसलाई चाहिँ हटेर नजाओस्, यो मेरो चाहिँ है तपाईँहरूलाई सुझाव छ। अनि किन भन्दा मान्छेलाई
उठाउनलाई केही पनि गर्नु पर्दैन। तपाईँहरूको मित्रमध्ये एकजनालाई इन्भेस्ट कम्पनी र मित्रता एग्रो प्रणालीका होइन अध्यक्ष तथा त्यहाँका पदाधिकारीज्यूहरूमा कसैलाई केही मात्रै भनिदियो भने पनि पुग्छ है। केही मात्रै भने भाइ मित्रता एग्रो प्रणालीको अध्यक्षलाई मैले भनेको नभन्नु मात्रै भनिदियो भने होइन त्यति मात्रै भए पनि पुग्यो खान पुग्यो भने उहाँले के भन्नुभएको थियो भने नभन्नु हुनुभयो तपाईँलाई भन्नुभयो के भने केही पनि भनेको छैन त्यति मात्रै भए पनि त्यहाँ शङ्का उपशङ्काहरू त्यस कारणले गर्दाखेरि हामीमा सबभन्दा पहिलो कुरो चाहिँ एकतालाई हामी चाहिँ के युनिटी इज स्ट्रेन्थ भन्छ नि एकता नै बल। एक पोयाले डोरेको बाटेको डोरी चुन्न सक्छ, दुई पोयाले बाटेको डोरी चुन्न सक्छ, तीन पोयाले झन् तपाईँको त मैले सुने 250 जना हुन्छ है। यो चाहिँ गौरव छ। युथ कम्युनिटी क्लब र त्यो युथ कम्युनिटी क्लबका साथीहरूले फेरि जन्माउनु भएको मित्रता इन्भेस्टमेन्ट कम्पनी र यो कम्पनीले फेरि जन्माएको यस मित्रता एग्रो प्रणालीका आजका सभापति युवा क्रान्तिकारी विचारधाराका हाम्रा अध्यक्ष पूर्ण श्रेष्ठज्यू र हामीलाई साथमा साथ हातमा हात मिलाएर हामीलाई नेपाल सरकारबाट सहयोग सहकार्य गर्न उपस्थित हुनुभएका हाम्रो आजका प्रमुख अतिथि वरिष्ठ अतिथि गायत्री सर, वरिष्ठ प्राविधिक हाम्रो सुरेश सर र मिडियाका साथीहरू र मेरो आवाजको दायरामा रहनुभएका सम्पूर्ण महानुभावमा म एक कलाकार हुँ। त्यही भएर जय कला क्रान्ति, जय वाइसिसी नेपाल भन्न चाहन्छु। युवाहरू 20 वर्षदेखि लिएर 45 वर्षसम्म पुगेका नेपालका नागरिकहरूले अब नेपालको मुहार हामीहरूले नेपालमै बसेर फेर्नुपर्छ। विदेशमा गएर अर्काको गुलामी गरेर होइन कि आफ्नो देशमा पौरख खियाएर आफैले हुर्काएर जन्मायो भने आफ्नो सन्ततिलाई हुन्छ। जसरी हामी अहिले अरूको देशमा गुलाम गर्नु परेछ त्यो गुलामीबाट जहिले पनि हाम्रा पुर्खाले हामीलाई स्वतन्त्र राष्ट्र नेपाल बनाएर चिनाएका थिए, देखाएका थिए। तर हामी अहिले आएर स्वतन्त्र राष्ट्र नेपालका गुलामी जनता भनेर चिनिरहेका छौँ। त्यसमा पनि युवाहरू भनेर चिनिरहेका छौँ। यसलाई चिर्दै हामी नेपाली युवाहरूले हामीले के गर्यौँ भने हाम्रा सन्तति पुर्खाले हामीलाई स्वतन्त्र बनाइरहेको थिए नेपाल जसरी भने जस्तो श्रम पनि हाम्रो स्वतन्त्र होस् र नेपालमै लागु होस् भन्ने उद्देश्यले 10,000 सदस्य बनाउने उद्देश्यले युथ कम्युनिटी क्लब आजभन्दा ठिक 1 वर्ष नेपाल सरकारमा दर्ता भएर कास्की जिल्लाको जिल्ला प्रशासनमा दर्ता भएर मुभमेन्ट सुरु गरेको अहिले आएर 250 सदस्य भइसकेको छ र त्यो 250 सदस्यहरूबाट फेरि त्यसमा हामी युथ कम्युनिटी क्लबमा चाहिँ युवा व्यवसायहरूले कसरी गर्ने, कसरी युवा व्यवसायमा लाग्ने, कसरी युवा व्यवसायलाई अगाडि बढाउने भन्ने मोटिभेसन प्रोग्रामहरू दिएर हामीले यहीँ उद्योग व्यवसाय गर्ने उद्देश्यका मुभमेन्टहरू गर्छौँ र त्यसमा साँच्चैको युवा व्यवसाय गर्न इच्छुक हुने फेरि त्यहाँका मेम्बरहरू मिलेर फेरि मित्रता इन्भेस्टमेन्ट कम्पनी खडा भएको छ। त्यहाँ सेयर लगानी गरेर फेरि त्यहाँ इन्भेस्ट गर्छौँ र त्यो इन्भेस्ट गरेर फेरि हामीले अहिले विभिन्न प्रोजेक्टहरू छ यसमा र यसमा अहिले मित्रता एग्रो प्रणालीको प्रोजेक्टमा पनि फेरि त्यहाँ पनि फेरि विभिन्न प्रोजेक्ट छ र त्यो विभिन्न प्रोजेक्टमा फेरि हामीले यसमा अहिले पशुपालनको पनि बङ्गुर फार्ममा हामीले आजको यो सुरुवात गरिरहेका छौँ। त्यसैको हुनाले अब युवा साथीहरू हामी सबै मिलेर यो कार्य गरिराख्दाखेरि आज एउटा खुसी पनि लाग्यो। यो हाम्रो यस बङ्गुर ब्रदर्स सहकारी संस्थामा फार्महरू त सञ्चालन भयो, यसरी विविध उद्घाटन भएको छैन भनी सुनेको थिएँ मैले रहेछ हो। त्यही भएको हुनाले युवा जोस जागर जब चम्किन्छ त्यहाँ त नयाँ नयाँको सुरुवात हुन्छ भने जस्तो विधिगत हामीले आज यो उद्घाटन गरेर पनि हामी युवाहरूले गरेको काम चाहिँ राम्रै गरेछौँ भनेर अरू फार्महरूलाई पनि हामीले अलिकति एउटा सन्देश दिएर अब किनकि भन्छ नि ठुल्ठुला नेताको छोरा नाति जन्मियो पनि समाचार भन्छ, न्युज भन्छ होइन। ठुलो संस्था जन्मियो भने त्यसको नि न्युज भन्छ। तर साना मान्छे अब कति पहिरोमा बिते, बाढी पहिरोमा गयो, कोरोना भयो, तिनीहरूको न्युजै छैन। तर त्यस्तै चाहिँ हामीले पनि हाम्रो यत्रो उद्देश्य लिएर नेपालभरि रोजगार दिएर नेपालमै केही गरौँ भनेर उद्देश्य लिएको यसरी हामीले अब एग्रो फार्म
अब पिग फार्म जन्माउँदा पनि किन हामीले अब यसलाई सेलिब्रिटी तरिकाले नजन्माउने, किन सबैलाई सन्देश दिने, किनकि यो हामीले व्यक्तिगत हामीले आफ्नो लगानी गरेर आफू मात्रै पैसा आर्जन गरेर होइन कि देशकै युवाहरूलाई मोटिभेसन गर्ने भनेर यो प्रोग्रामहरू गरेको हुनाले यो पनि हामीले उद्घाटन गरेको पनि सञ्चालन गरेको पनि सबैलाई जानकारी होस् भनेर हामीले यो थालनी गऱ्यौँ। र यो सोच हाम्रो हुँदा पनि यो फार्ममा पनि हामी पहिलो भएको हुनाले हाम्रो सोच हामी अझै सकारात्मक हुँदै जान्छौँ। र एउटा संस्थाको कुरो छ, अब धेरैलाई प्रश्न उठ्न सक्छ, यति धेरै संस्था छ, यति धेरै मेम्बरहरू छौँ हामी, अनि कसरी चल्छ त भन्ने कुरा धेरै छ। अब यो यस्तो एउटा कुरा म एउटा उदाहरण दिन चाहन्छु। यही सेती नदीमा बगेको जुन ढुङ्गा छ, त्यो ढुङ्गालाई जति चोट सहन्छ त्यो ढुङ्गाले त्यति राम्रो हुँदै जान्छ। यदि त्यो ढुङ्गाले छिटै चोट सहेर छिटै फुट्यो भने त्यो गिटी बन्छ, सानो सानो टुक्रा गिटी बन्छ। अलि मजबुत भएर त्यो ढुङ्गाले चोट सहन सक्यो भने त्यो सिँढी बन्छ, मन्दिरको त्यो भर्याङ बन्न सक्छ। र त्यो ढुङ्गाले एकदम मजाले सह्यो भने त्यो गएर मूर्ति बनेर सबैको पूजनीय हुनसक्छ। जो कम चोट सहेका थिए ती गिटी बनेर पर्खालभित्र सीमित हुन्छन्। अलि बढी सहेकाहरू जो सिँढी बनेर उनीहरूको पाउ मुन्तिर परेका हुन्छन् भने जसले धेरै मिहिनेत गर्छ, धेरै चोट सर्छ, त्यो मूर्ति बनेर बस्छ र सबैको पूजनीय हुन्छ, त्यहाँ पूजा गर्छन् र भगवान् मान्छन्। हो, हाम्रो त्यस्तै उद्देश्यका साथ हामीले यो युथ कम्युनिटी क्लबका यति धेरै मेम्बर 10,000 मेम्बर बनाउने उद्देश्यले हिँडेका छौँ। त्यही भएर हामीले धेरै चोट सहेर हामीले भगवान् हुने उद्देश्यले हामीले धेरै आउँछ। जस्तै भयो सरले भयो अध्यक्षलाई नभन है भन्दा के भन भने थाहा छैन। त्यसरी यो धेरै अवरोधहरू आउन सक्छ, तर त्यसलाई हामीले चिर्दै धेरै सहेर, जसरी ढुङ्गा धेरै सहेर नदिया बगेको ढुङ्गा सहेर भगवान् भन्छ, हामी त्यही दिन इच्छाका साथ हामी युथ कम्युनिटी क्लबका मेम्बरहरू, मित्रता इन्भेस्ट कम्पनीका सेयर सदस्यहरू हामी सबै एक ढिक्क भएर अगाडि बढेका छौँ। र यो एक ढिक्क भएर सबै सहकारी गरिराख्नुभएका आजका प्रमुख अतिथि, विशेष अतिथि हजुरहरूलाई पनि यस पिग फार्म राम्रो होस्, उन्नति प्रगति होस्, फलोस् फुलोस् र यस्तै व्यवसायहरू फस्टाउँदै जाउन् भन्ने एकदम म सल्लाहकारको रूपमा सल्लाह दिँदै शुभकामना दिँदै मेरो मन्तव्य टुङ्गाउँछु। धेरैजनाले धेरै मेहनत गरेर हाम्रो यो अनलाइन प्रोग्रामहरू चलाउनु भयो र नेपालभरि नै अहिले चाहिँ यो मित्रता इन्भेस्टमेन्ट कम्पनी के हो भन्ने बारेमा लगभग एक किसिमको हलचल आइसकेको अवस्था यहाँ हामी सबैलाई अवगत नै छ। मैले के कुरालाई जोड गर्न चाहन्छु भने यो अगाडि भर्खरै हाम्रो नगेन्द्र सर र अरू साथीहरूले भनिसक्नुभयो, यो हाम्रो लागि मात्रै होइन, यो राष्ट्रमा यसले नेसनल इकोनोमीमा ठुलो भूमिका खेल्छ। उत्पादन प्रोडक्सन भनेको अहिले वर्ल्डमै, नेपालमा मात्रै नभएर कुनै पनि मुलुकमा प्रोडक्सन भएन भने प्रब्लम हुन्छ भन्ने कुरा जस्टिफाई भइसकेको छ। त्यसमा मैले धेरै बोलिरहनु नपर्ला। र हामीले यो के कुरा आइसक्यो भने अगाडि उठिसक्यो, विदेश जाने ट्रेन्ड अहिले एकदमै बढी छ। अहिले म के भन्न सक्छु भने अहिले कोरोनाको कारणले नेपालमा विदेशमा भएका नेपालीहरू भित्रिने क्रम बढेको छ। अब बिस्तारै यो ग्राफ तल जान्छ, किनभने कोरोना यदि घट्छ, घट्न त पक्कै घट्ला, घट्दै जाँदाखेरि फेरि नेपालमा आएका नेपालीहरू फेरि विदेश जान नसक्लान् भन्न सकिन्न। किनभने राष्ट्रले राष्ट्रलाई दोष दिन मैले खोजेको होइन, राष्ट्रले त्यस्तो किसिमको उचित वातावरण दिएको छैन। सिस्टमबाट गएर हामीले युवाहरूलाई देशभरि नै युवाहरूलाई रोजगारको मात्रै व्यवस्था होइन कि सिपको अवधारणा दिनुपर्छ, सिकाउनुपर्छ भन्ने हाम्रो मूल मर्म हो। भन्दै चाहिँ हामी युवा व्यवसायहरू साथ सहयोग र सहकार्यको लागि स्थापित भएको युथ कम्युनिटी क्लबको अध्यक्ष पूर्णशेषको सबैजना नमस्कार। र युथ कम्युनिटी क्लब विगत चाहिँ 1 वर्ष अगाडि पोखराबाट युवा व्यवसाय 83 युवा व्यवसायहरू मिलेर चाहिँ सञ्चालन गरेको संस्था हो। हामी चाहिँ सुरुमा चाहिँ जम्मा 12-15 जना मात्रै युवाहरू थियौँ भनेदेखि अहिले आएर हामी 1 वर्षमा आउँदाखेरि हामी 200 जना युवा व्यवसायहरू
यसमा आबद्ध हुन सकेका छौँ र नेपालभरिबाट पनि अहिले चाहिँ यो क्लबमा आबद्ध हुने इच्छुक साथीहरू पनि धेरै नै हुनुहुन्छ र सँगसँगै हामी चाहिँ विदेशबाट फर्किने साथीहरू पनि लगभग साउदीबाट चाहिँ हामीसँग लगभग 19 जना साथीहरूले चाहिँ मेम्बर लिइसक्नु भएको छ र सँगसँगै अहिले चाहिँ साइप्रसबाट पनि मेम्बर लिइसक्नु भएको छ र कतारबाट पनि त्यसरी नै अहिले साथीहरू चाहिँ मेम्बर लिइसक्नु भएको छ र सँगसँगै अहिले चाहिँ नेपालभरि हामी कार्य विस्तार गर्ने भन्ने तर्फमा हामी लागिरहेका छौँ। हाम्रो उद्देश्य भनेको अहिले हामी 5 वर्षभित्रमा 10,000 जना मेम्बर हामी टार्गेट लिएका छौँ र 10,000 जना मेम्बरबाट चाहिँ हामी विभिन्न खालको कार्यहरू गरिरहेका छौँ र क्लबको उद्देश्य भनेको कम्तीमा नि नेपालमा व्यवसाय गरेर आबद्ध भएको र हामी चारवटा सेक्टरलाई जोड दिएका छौँ। नेपालमा व्यवसाय गरेको व्यक्ति हुनुपर्नेछ र नेपाल अधिराज्यभरि नै कुनै न कुनै जागिरमा होइन आबद्ध भएको व्यक्तिले पनि यस संस्थामा होइन आबद्ध भएर सदस्यता लिन पाउनेछ र सँगसँगै अब हामी केमा जोड दिइरहेको छ भने नेपालमा पढाइ सिद्ध्याएर पनि अब चाहिँ नेपालमा केही गर्छु भन्ने सोच भएको जोस र जाँगर अब विदेशमा लगानी गर्ने विदेशमा जाने पैसा अब नेपालमा युज गर्छु लगानी गर्छु भन्ने युवाहरू पनि हामी यस क्लबमा चाहिँ आबद्ध गर्न खोजिरहेका छौँ। सँगसँगै अघि मैले भने विदेशबाट फर्किने साथीहरूलाई पनि हामी चाहिँ अब यस क्लबमा आबद्ध हुनको लागि आह्वान गरिरहेका छौँ र क्लबले चाहिँ विभिन्न खालको व्यावसायिक कार्यक्रमहरू हामी एउटा तपाईँले बुझ्नुभएको छ क्लब सामाजिक क्लब हो समाजमा बसेर समाजको लागि केही दिनुपर्छ भन्नुभन्दा पनि हामी सबैभन्दा पहिला हामी सक्षम हुनुपर्छ हामी त्यो चाहिरहेका छौँ। जबसम्म हामी आफै सक्षम हुँदैनौँ अरूलाई हामी चाहिँ दिन सक्दैनौँ होइन। हामी सक्षम हुनको लागि आफू सबल हुनु पऱ्यो पहिला आफूले केही गरेर देखाउनु पऱ्यो आफू चेन्ज परिवर्तन नभएसम्म अरू परिवर्तन हुँदैन भन्ने कुराहरू हामी मनन गरिरहेका छौँ। हामी त्यसरी अगाडि बढिरहेको छ र हामी विभिन्न खालको क्लबले चाहिँ विभिन्न खालको व्यावसायिक कार्यक्रमहरू व्यावसायिक सेमिनारहरू गोष्ठीहरू र आफू नेपालमा भएको व्यवसाय सफल भइसकेको व्यवसायहरूलाई हामी ल्याएर चाहिँ हामीले चाहिँ उहाँहरूको एक्सपिरियन्सहरू सुन्ने कसरी व्यवसाय गर्ने र सँगसँगै हामीलाई चाहिँ यो लकडाउनले पनि धेरै कुराहरू सिकाएको छ होइन। कोभिड-19ले पनि धेरै कुराहरू सिकाएको छ किनकि हामीले हिजोको दिनमा अनलाइनमा मिटिङ गर्न जानेका थिएनौँ अनलाइनमा काम गर्न जानिरहेका थियौँ अनलाइनमा मिटिङ गर्न जानिरहेका छौँ सिकिरहेका छौँ हामी अनलाइनमा धेरै कुराहरू सिकिरहेका छौँ। सँगसँगै अब विदेशबाट सधैँभरि ल्याएर मात्रै हामी खाने हेरेको अब चाहिँ नेपालमै उत्पादन गर्नुपर्छ भन्ने कुराहरू पनि हामी त्यो कुराहरू मनन गरिरहेका छौँ। भने सँगसँगै अब चाहिँ नेपालमा उत्पादन नगरिकन अरूबाट ल्याएर मात्रै सम्भव हुँदैन नेपालमै आफैले उत्पादन गर्नुपर्छ भन्ने कुराहरू हामी मनन गरिरहेका छौँ। त्यसैको साथलाई दिएर हामीले चाहिँ अहिले चाहिँ उत्पादन क्षेत्रलाई अलिकति बढी जोड दिनलाई हामी लागिरहेका छौँ र हामी कपडा बरु पुरानो लगाउन सक्छौँ च्यातिएको लगाउन सक्छौँ खानेकुरा चाहिँ हामी नभइकन बाँच्न सक्दैनौँ। सायद त्यसै कुरालाई हामी मनन गर्दै हामी अगाडि बढिरहेका छौँ र क्लबमा आबद्ध भएको सदस्यहरूको सानो सानो रकमहरूबाट हामी लगानी गरेर चाहिँ मित्रता इन्भेस्टमेन्ट कम्पनी हामी सञ्चालन गरेका छौँ। मित्रता इन्भेस्टमेन्ट कम्पनी हामी त्यसरी सदस्यहरूले सेयर हाल्नुभएको छ र सँगसँगै अहिले चाहिँ हामीले मित्रता एग्रो इन्भेस्टमेन्ट कम्पनीबाट हामी मित्रता एग्रो प्रणाली सञ्चालन गरेका छौँ र मित्रता इन्भेस्टमेन्ट कम्पनीबाट हामी धेरै खालको कामहरू योजना बनाइरहेका छौँ। हामी उत्पादन क्षेत्रमा हामी बढी जोड दिनुपर्छ भनेका छौँ। उत्पादन क्षेत्रमा पनि हामी चाहिँ होइन अहिले चाहिँ बङ्गुर उत्पादनको लागि हामी जोड दियौँ तरकारी उत्पादनलाई जोड दिइरहेका छौँ र सँगसँगै अब चाहिँ हामी स्वास्थ्य र शिक्षामा पनि हामी बढी जोड दिनुपर्छ भन्ने तरिकाले लागिरहेका छौँ। त्यसैलाई सबै साथीहरू चाहिँ आबद्ध भएको होइन सबै साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु र सँगसँगै आजको यस बङ्गुर उत्पादन बाट चाहिँ हामीले चाहिँ हाम्रो प्लानिङहरू पनि फरक छ। जस्तै उत्पादन गरिसके अब चाहिँ हामी बच्चा पालेर चाहिँ हामी मासुको लागि उत्पादन गर्न खोजिरहेको छौँ भने केही समयपछि हामी बच्चा पनि उत्पादन गर्नलाई हामी त्यो योजना पनि बनाइरहेका छौँ। सँगसँगै यो ठाउँबाट हामी मासु उत्पादन भइसकेपछि हामी यो मासु अरूलाई बेच्ने होइन कि हामी आफूले उपयोग गर्नको लागि हामीले फ्रेस हाउस पनि चलाउने भन्ने टार्गेटमा हामी प्लानिङमा गइरहेका छौँ। सँगसँगै फ्रेस हाउसबाट काटेको मासु राम्रो मासु हामी प्याकेजिङ पनि गर्नुपर्छ भनेर हामी प्याकेजिङ सिस्टममा पनि जान खोजिरहेका छौँ। सँगसँगै त्यो मासु हामी चाहिँ राम्रो मासु त प्याकेजिङ होला तर नराम्रो मासु कसले युज गर्ने त भन्दाखेरि हामी होइन अब त्यसलाई युज गर्नको लागि हामी नर्मल खालको एउटा स्पेसल बङ्गुरको आइटम पाउने एउटा रेस्टुरेन्ट पनि सञ्चालन गर्ने भन्ने प्लानिङहरू पनि हामी त्यो गरिरहेका छौँ। भने जस्तै अब कृषकको समस्या भनेको भोलि चाहिँ काम गर्नेले भन्दा चाहिँ बिचमा बस्ने व्यक्तिले चाहिँ धेरै फाइदा खाएको देखिरहेको छ। त्यसलाई चाहिँ हामी त्यो बिचमा बस्ने व्यक्तिलाई चाहिँ फाइदा खान नदिनको लागि हामी आफैले त्यो कुराहरू चाहिँ होइन युटिलाइज गर्न खोजिरहेका छौँ। त्यसरी अगाडि बढिरहेको छौँ। सँगसँगै हाम्रो प्लानिङहरू धेरै छ। अवश्य नै आजको व्यक्तित्वले चाहिँ भनिसक्नु भएको छ हामी साथ के गर्न सकिन्छ होइन के सहयोग गर्नुपर्छ। प्रविधि सर पनि हुनुहुन्छ यहाँ चाहिँ सहकारीको होइन अध्यक्षज्यूहरू पनि हुनुहुन्छ सचिवज्यूहरू पनि हुनुहुन्छ उहाँहरूको साथ र सहयोगमा हामी चाहिँ कसरी जान सकिन्छ। हामी नयाँ आएका छौँ हामीलाई अनुभव छैन तर जोस चाहिँ छ होइन
अब त्यो जोसलाई चाहिँ अब सेलन नपाउँदै तपाईँहरूले चाहिँ अझै चाहिँ होइन जोसलाई हौसला दिनुभयो अझै हामी अगाडि बढ्न सक्नेछौँ भन्ने आशा छ होइन। अवश्य नै तपाईँले चाहिँ यो आशालाई चाहिँ निराशा पारिदिनु हुन्न भन्ने होइन पूर्ण आशावादीका साथ आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सदस्यहरूलाई र प्रमुख अतिथिज्यू र सहकारीको अध्यक्षज्यू सचिवज्यू र सल्लाहकारज्यूहरू र विशेष अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।